त्यो बेला ज्ञानेन्द्र शाहको उमेर मात्र 3 वर्षको थियो। बागदरबार स्थित मामाघरमा रहेका ज्ञानेन्द्रलाई 21 कार्तिक 2007 मा सिंहदरबार ल्याइयो। भोलिपल्ट दिउँसो ज्ञानेन्द्रलाई हनुमान ढोका लगियो। 2007 कार्तिक 22 गते ज्ञानेन्द्र शाह 3 वर्षको उमेरमा नै नेपालको राजा बने। बाल्यकालमा नै ज्ञानेन्द्रलाई 2 महिना 2 दिनका लागि राजा बनाइएको थियो र यो सबै राणा शासन नहटोस् भनेर तत्कालीन राणा प्रधानमन्त्री मोहन शमशेर र उनको परिवारले चालेको कदम थियो। उनीहरू असफल भए र फागुन 7 गते नेपालमा प्रजातन्त्र आयो। 104 वर्ष चलेको राणा शासनको अन्त्य भयो। यो सबैका बीच एउटा बालकलाई राजा बनाएर आफ्नो शक्ति बचाउन राणा प्रधानमन्त्रीहरूले प्रयास गरेका थिए। यो प्रयास किन र कसरी असफल भयो? भदौ 31 1903 मा कोत पर्व भएसँगै नेपालमा राणा शासनको सुरुवात भएको थियो। जङ्गबहादुर राणाले कोत पर्वपछि आफ्नो हातमा देशको शासन सत्ता ल्याएका थिए। कोत पर्वपछि भण्डारखाल पर्व, अलौ पर्व जस्ता थुप्रै घटनाहरू भए। राणा र राजाहरू बीच शक्ति हातमा लिने विषयमा यी घटनाहरू भएका थिए। तर पछि राणा शासनले निरन्तरता पाइरह्यो। जङ्गबहादुर राणाले बनाइदिएको रोल क्रम अनुसार देशको प्रधानमन्त्री राणाहरू नै भइरहेका थिए। राजा देशमा थिए तर देश राणाहरूले चलाउँथे। जङ्गबहादुरले सुरु गरेको शासनको निरन्तरताकै रूपमा त्यसपछि पनि नेपालमा निरन्तर राणाहरू नै प्रधानमन्त्री भए। देश चलाउने काम उनीहरूले नै गर्थे। विक्रम सम्वत 2000 को दशकमा आइपुग्दा भारतमा अंग्रेज उपनिवेशको अन्त्य भएर स्वतन्त्रताको सुरुवात भएको थियो। भारतको यो स्वतन्त्रतासँग नेपालमा पनि राणा शासनको अन्त्य गर्ने तर्फका कामहरू हुन थालेका थिए। प्रज्ञा परिषदको स्थापना र 4 शहीदको हत्या हुनुले नेपालमा पनि राणा विरुद्धको भावनालाई बलियो बनाएको थियो। राजाले पनि राणा शासन हटाउनका लागि राणा विरोधी आन्दोलनहरूमा सहयोग गरिरहेका थिए। भारतको कलकत्तामा नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टीको सुरुवात भएको थियो र उनीहरूले नै राणा शासन हटाउनका लागि आन्दोलन सुरु गरेका थिए। मोहन शमशेर प्रधानमन्त्री भएको बेला नेपालमा राणा शासन हटाउने आन्दोलनको व्यापक सुरुवात हुँदै गएको थियो। स्वतन्त्रता पाएको लोकतान्त्रिक भारतले पनि नेपालबाट राणा शासन हटाउने आन्दोलनमा सहयोग गरेको थियो र यसमा नेपालका राजाहरूले पनि उत्तिकै सहयोग गरेका थिए। 2007 साल कार्तिक 21 गते बिहानै तत्कालीन राजा त्रिभुवन आफ्नो परिवारलाई लिएर नारायणहिटी दरबारबाट निस्किए। त्रिभुवनको गाडी लैनचौरबाट महाराजगञ्जतर्फ लाग्यो। भारतीय राजदूतावासभित्र पुगेपछि उनको गाडी रोकियो। राजा त्रिभुवनले भारतीय राजदूतावासमा शरण लिएका थिए। दिउँसोसम्म राजा भारतीय दूतावासमा गएको खबर राणा प्रधानमन्त्री श्री 3 मोहन शमशेरसँग लुकाइएको थियो। राजा भारतीय राजदूतावासमा शरण लिन पुगेको थाहा पाएपछि मोहन शमशेरले उनीहरूलाई फर्काउनका लागि पटक पटक मान्छे पठाए। तर न राजा त्रिभुवन आउन माने न उनले आफ्ना छोरा युवराज महेन्द्र वा उनका छोरा वीरेन्द्रलाई नै आउन दिए। राजा त्रिभुवन र उनको परिवार भारतीय राजदूतावासमा भए पनि 3 वर्षका ज्ञानेन्द्र भने बागदरबारमा थिए। ज्ञानेन्द्र राजा त्रिभुवनका छोरा महेन्द्रका माइला छोरा थिए। त्रिभुवनका 2 नाति ज्ञानेन्द्र र धीरेन्द्र बागदरबारमा रहेको थाहा पाएपछि 21 गते साँझमा ज्ञानेन्द्रलाई सिंहदरबार लगियो। भोलिपल्ट 22 गते मोहन शमशेरले सबैका अघि उपस्थित भएर सम्बोधन गर्दै पटक पटक बोलाउँदा पनि राजा त्रिभुवन र उनका उत्तराधिकारीहरू भारतीय राजदूतावासबाट नफर्किएको सुनाए। शाह वंशलाई नै मान्ने राणाहरूको परम्परा भएकाले त्रिभुवनकै वंशजका शाहज्यादा ज्ञानेन्द्रलाई गद्दीमा राख्ने प्रस्ताव मोहन शमशेरले गरे। बारदारी सभामा गरिएको यो प्रस्तावलाई कसैले पनि नाइ भन्ने आँट गरेनन्। त्यो बेला एकजना खाद्य विभागका प्रमुख गयप्रसाद शाहले भने त्रिभुवनलाई सोध्ने कि भनेका थिए। कसैको विरोध नभएपछि र पटक पटक राजा त्रिभुवनलाई भारतीय राजदूतावासबाट नआएको भन्दै ज्ञानेन्द्रलाई राजा बनाउने तयारी भयो। ज्ञानेन्द्रलाई राजा बनाउन रातारात पोसाक तयार गरिएको थियो। मोहन शमशेरले आफ्नो काखमा ज्ञानेन्द्रलाई राखेर श्रीपेज पहिराउन हनुमान ढोका लगेका थिए। कार्तिक 22 गते दिउँसो हनुमान ढोका दरबारमा 3 वर्षे बालक ज्ञानेन्द्रको शिरमा श्रीपेज पहिराइएको थियो। ज्ञानेन्द्र कहिले पनि राजा बन्ने उत्तराधिकारी थिएनन्। राजा त्रिभुवनका जेठा छोरा युवराज महेन्द्र र उनका जेठा छोरा वीरेन्द्र राजा हुने क्रममा थिए। तर राणा शासकहरूले आफ्नो शासन सत्ता बचाउन र भारतीय दूतावासमा गएर शरण लिएका कारण देशको बेइज्जत भएको भन्दै त्रिभुवनको ठाउँमा बालक ज्ञानेन्द्रलाई राजा बनाएका थिए। भारतीय राजदूतावासबाट त्रिभुवनसँगै गएका युवराज महेन्द्र वा उनका जेठा छोरा शाहज्यादा वीरेन्द्र राणाहरूले फर्काएको भए ज्ञानेन्द्र बाल्यकालमा नै राजा बन्ने थिएनन्। तर राणाहरूले त्यसो गर्न सकेनन् र ज्ञानेन्द्र बाल्यकालमा नै राजा बने। ज्ञानेन्द्र राजा भएको कुरालाई पाकिस्तानले मात्र मान्यता दिएको थियो, तर अरू देशले भने ज्ञानेन्द्र राजा भएको स्वीकारेनन्। त्यो बेला देशमा 2 वटा राजा थिए। एकजना 3 वर्षे ज्ञानेन्द्र र अर्का भारतीय राजदूतावासमा रहेका राजा त्रिभुवन। ज्ञानेन्द्रलाई राजा बनाएको 4 दिनपछि राजा त्रिभुवन भारतको नयाँ दिल्लीतर्फ गए। त्रिभुवनलाई भारत जान नदिएमा नेपालमा भारतीय सेना उतार्ने सम्मका कुराहरू भएका थिए। 26 कार्तिकमा राजा त्रिभुवन भारत गएसँगै नेपाली कांग्रेसले देशैभर राणा शासन विरुद्धको हात हतियार सहितको आन्दोलन सुरु गर्यो। कांग्रेसको मुक्ति सेनाले तराईका कैयौं ठाउँमा आक्रमण गरेर राणाहरूको शासनमाथि कब्जा गरेको थियो। 3 दिनपछि अर्थात् 29 कार्तिकमा कांग्रेस नेता बीपी कोइरालाले ज्ञानेन्द्रलाई राजा बनाइनु असंवैधानिक र गैर कानूनी भएको बताएका थिए। देशमा आन्दोलन चर्किएको थियो।
आन्दोलन गरिरहेको काङ्ग्रेसलाई भारत, राजा त्रिभुवन र नेपालका अन्य पार्टीहरूले पनि उत्तिकै साथ दिएका थिए। राणा शासन विरुद्ध सडकबाट मात्र होइन, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि दबाब आइरहेको थियो। सबैतिरबाट आइरहेको दबावका कारण मोहन शमशेरले भारत सरकारसँग छलफल गर्ने निर्णय गरे। उनका छोरा विजय शमशेर सहितको टोली नयाँ दिल्लीतर्फ गयो। नयाँ दिल्लीमा राजा त्रिभुवन पनि थिए। राजनीतिक सुधारका लागि सहमत भए पनि राणाहरूले ज्ञानेन्द्रलाई नै राजा बनाउन चाहन्थे। तर भारतले त्यो कुरा नमानेपछि मोहन शमशेरले अपदस्थ गरेका राजा त्रिभुवनलाई नै राजा स्वीकार्न बाध्य भए। 24 पुसमा मोहन शमशेरले ज्ञानेन्द्रको ठाउँमा राजनीतिक सुधारका लागि त्रिभुवनलाई नै राजा मान्न आफू तयार रहेको बताएका थिए। तत्कालै त्रिभुवन नेपाल आउन नसक्ने भए अरू कसैलाई नियुक्त गरेर पठाउन सकिने निर्णय बारदारी सभाबाट भयो। त्यसको केही दिनपछि भारतको नयाँ दिल्लीमा राणा, राजा र नेपाली काङ्ग्रेस बीच 3 पक्षीय सम्झौता भयो। 1 फागुनमा भएको यो सम्झौतामा विभिन्न 5 शर्तहरू थिए। जनताबाट निर्वाचित विधानसभाले संविधानको निर्माण गर्ने, 5 जना काङ्ग्रेस र 5 जना राणाहरू रहेको अन्तरिम मन्त्रीमण्डल गठन गर्ने, श्री 3 अर्थात् राणामा रहेको अधिकार राजालाई दिने र वैधानिक राजा त्रिभुवन हुने, राजनीतिक दल खोल्न कुनै पनि प्रतिबन्ध नलाग्ने र आन्दोलनकारीले सरकारलाई हतियार बुझाउने। दिल्ली सम्झौताको शर्तमा नै बालक राजा ज्ञानेन्द्र नरहने कुरा लेखियो। ज्ञानेन्द्रलाई गद्दीमा राखेपछि सामाजिक, राजनीतिक र कूटनीतिक सबै किसिमले राजा उनी हुन् भन्ने बनाउन प्रयास भएको थियो। तर राणा प्रधानमन्त्री मोहन शमशेर यसमा असफल भए। फेरि राजाका रूपमा त्रिभुवन नै आउने भएपछि बालक राजा ज्ञानेन्द्रलाई बागदरबार स्थित मामाघरमा लगियो। त्रिभुवन नेपाल फर्किएको दिन अर्थात् फागुन 4 गते ज्ञानेन्द्र आफ्ना भाइ धीरेन्द्रसँगै मामाघरबाट नारायणीटी आए र यसरी एउटा बालकलाई राजा बनाएर जोगाउन खोजिएको राणा शासनको अन्त्य हुन पुग्यो। फागुन 7 गते नेपालमा प्रजातन्त्रको घोषणा भयो। दिल्ली सम्झौता अनुसार 5 जना नेपाली काङ्ग्रेस र 5 जना राणाहरू रहेको मन्त्रीमण्डल बन्यो। 104 वर्षे राणा शासनको अन्त्य भएको थियो। हेड अफ द स्टेटका रूपमा राजा नै नियुक्त भएका थिए। राणा शासनको अन्त्यले आधुनिक नेपालको सुरुवात हुने सोचिएको थियो। तर त्रिभुवनपछि राजा बनेका उनका छोरा महेन्द्रले गरेको कु र देशमा ल्याएको पञ्चायत शासनका कारण देश फेरि लामो समयका लागि पछि धकेलिएको थियो, जुन आफैमा नेपाली इतिहासको अर्को कालखण्ड हो। आज देशमा लोकतन्त्र छ, कैयौं राजनीतिक दल र नेताहरू छन्, तर पनि देशको राजनीति स्थिर हुन सकेको छैन। देश अहिलेको अवस्थामा आइपुग्नका लागि कैयौं शहीदहरूले आफ्नो ज्यान सुम्पिएका छन्। देशको अवस्थामा सुधार होला भनेर उनीहरूले योगदान गरेका छन्, तर देश अझै पनि राजनीतिक भागभण्डामा अड्किरहेको छ। हिजो राणाहरूले काटमार गरेर भागभण्डा गर्थे, आज राजनीतिक दलहरूले कुर्सीका लागि भागभण्डा गरिरहेका छन्।